गुड इभिनिङ सबैलाई नमस्कार। नमस्कार सर, नमस्कार। लास्ट टाइम हामीले एसएसआरपी को बारेमा कुरा गरेका थियौं तपाईको। हैन, एचएसआरपी एक खालको तपाईको गेटवे तपाईको रिडन्डेन्सी प्रोटोकल रहेछ वास्तवमा। हाम्रो लिन नेटवर्कको मतलब गेटवे रिडन्डेन्सी प्रोटोकल रहेछ। यसकै तपाईको फ्लेभर छ ल तपाईको। यो कस्तो भने एचएसआरपी लाई कसरी तपाईले बुझ्नुस् भने लास्ट टाइम हामीले यसको बारेमा धेरै कुरा गरेका छौं। 3-4 दिन जस्तो भइसक्यो एचएसआरपी कुरा गरेका हामीले। तपाईको एचएसआरपी अल्टिमेटली तपाईले बुझ्दाखेरि कसरी बुझ्न सक्नुहुन्छ भने एचएसआरपी भनेको सिस्को प्रोप्राइटरी हो ल तपाईको। यानी कि तपाईसँग सिस्को डिभाइसेस छ तपाईको। सिस्को को डिभाइस छ, वास्तवमा सिस्को राउटर छ, सिस्को को तपाईको स्विच छ तपाईको, हैन? तपाईको सिस्को को स्विच छ। हो त्यो केसमा तपाई एचएसआरपी इम्प्लिमेन्ट गर्न सक्नुहुन्छ ल तपाईको। यदि तपाईसँग सिस्को डिभाइस छैन, स्विच छैन, राउटर छैन तपाईको भने एचएसआरपी इम्प्लिमेन्ट गर्न सक्नुहुन्न वास्तवमा। अथवा अर्को पनि एउटा कन्सेप्ट हुन सक्छ। कस्तो हुन सक्छ भने मिक्स मोड इन्भाइरोमेन्ट छ ल तपाईको। मिक्स मोड भने कस्तो भने कुछ डिभाइसेस सिस्को को छ, यो सिस्को को भयो, यो अर्को डिभाइसेस मान्ने तपाईको यो पालो आल्टो को फायरवल भयो ल, पालो आल्टो फायरवल भयो। अर्को डिभाइसेस तपाईको मान्ने जुनिपर को भयो, हैन? अर्को डिभाइसेस हवाई को छ ल वास्तवमा। यस्तो केसेसमा तपाईको यो चारटालाई मिलाएर मैले तपाईको भिआरआरपी गर्नु पर्यो, सरी एचएसआरपी गर्नु पर्यो भने त्यो त्यस्तो हुँदैन ल। यस्तो टाइममा त्यो पोसिबल हुँदैन एचएसआरपी गर्नु भने। एचएसआरपी सिस्को मात्रै हुन्छ। अनि तपाईको यो सिस्को भयो, यो नोन सिस्को भयो, यो नोन सिस्को, यो नोन सिस्को भयो ल। त्यो केसेस त्यो कारणले गर्दाखेरि अगर तपाईसँग मिक्स मोड इन्भाइरोमेन्ट छ अथवा तपाई सिस्को को डिभाइसेसमा पनि तपाईको टोटली तपाईको भिआरआरपी हाल्नु चाहनुहुन्छ, तपाईको ओपन प्रोटोकल हाल्नु चाहनुहुन्छ भने त्यो केसमा तपाईको भिआरआरपी हो ल तपाईको। भिआरआरपी स्ट्यान्ड फर तपाईको भर्चुअल तपाईको राउटर रिडन्डेन्सी प्रोटोकल, हैन? व्हिच इज द ओपन स्ट्यान्डर्ड तपाईको गेटवे रिडन्डेन्सी प्रोटोकल ल वास्तवमा। ठीक छ, तपाईको मिक्स मोड इन्भाइरोमेन्टमा त्यो युज गर्न सक्नुहुन्छ। ओके, र अर्को कुरा नोन सिस्को मा त्यो युज गर्न सक्नुहुन्छ। त सिस्कोमै पनि वास्तवमा इफ यु डोन्ट लाइक टु युज द एचएसआरपी then you can use the BRRP instead of the HSRP. You can use the BRRP. So simple sir. The first of all you have to understand, you have to keep in your mind it is open proprietary IEEE standard protocol. Okay, it is also used to provide the redundancy gateway protocol whatever okay HSRP did. Okay, same way by using the multiple router and multiple gateway it is a very similar way to HSRP. You can configure the BRRP. BRRP stands for virtual router gateway redundancy protocol ल वास्तवमा BRRP भनेको त्यो। र यसको मेजर काम भनेको सेम HSRP को जस्तै नै हो। तर मैले अघि पनि भनिसकेको छु डिप्लोयमेन्ट कन्सिडरेसन को हिसाबले कुरा गर्दाखेरि if you are working in the mixed mode environment or you are working in the Cisco environment and you don't like to run the HSRP, then you can use the BRRP. You can run the BRRP. Okay. अर्को कुरा भनेको तपाईको BRRP भनेको तपाईको same to same HSRP जस्तै छ ल वास्तवमा। It's very similar in many perspectives, in many way to configuration where as well as the okay working mode also. You can say it is the open standard form of the HSRP. HSRP को तपाईले यसलाई तपाईको ओपन स्ट्यान्डर्ड भन्नु सक्नुहुन्छ ल वास्तवमा। यस्तो BRRP ले त्यही कुरा गर्छ जे HSRP ले गर्छ। नर्मली BRRP ले रिडन्डेन्सी गर्छ सेम टु सेम। BRRP ले तपाईको मल्टिपल भर्चुअल राउटरलाई सपोर्ट गर्छ, हैन? जनरली तपाईको हाम्रो तपाईको त HSRP ले पनि गर्थ्यो, यसले मल्टिपल गेटवेहरुलाई सपोर्ट गर्छ। र तपाईको अर्को कुरा भनेको BRRP एउटा कुरा के छ जस्तै हामीले त्यो सेकेन्डरी आईपी एड्रेस हालेर हामीले ट्राई गरेको थियो HSRP मा, त्यो हुँदैन त्यो वास्तवमा। यहाँ BRRP ले चाहिँ सेकेन्डरी आईपी लाई पनि सपोर्ट गर्छ ल वास्तवमा।
प्रिम्सन सिस्टम पनि यहाँ हुन्छ वास्तवमा VRRP मा इज बाइ डिफल्ट इनेबल मोडमा हुन्छ HSRP मा हुँदैन थियो इनेबल मोडमा इनेबल मोडमा हुन्छ प्रिम्सन त्यो ठुलो कुरा हैन एउटा कमान्डको कुरा हो वास्तवमा प्रिम्सन भनेको ठुलो कुरा हैन ल वास्तवमा हैन अर्को एउटा कुरा भनेको साइबर सेक्युरिटीको पर्सपेक्टिभले हेर्ने हो भने साइबर सेक्युरिटी अथवा तपाईको एक खालको सेक्युरिटी पर्सपेक्टिभले हेर्ने हो भने VRRP को स्नूफिङ हुन सक्छ वास्तवमा अथवा गेटवे को स्नूफिङ हुन सक्छ कोही XYZ मान्छेले म गेटवे हुँ र तपाईको मबाट जानुहोस् भनेर भन्न सक्छ हो त्यो बताउनु अवस्था नहोस् भन्नुको लागि अनिवार्य रूपमा तपाईहरु सबैले यो HSRP VRRP हरुमा र GLBP मा पनि तपाईले अथेन्टिकेसन हाल्नु होला वास्तवमा यसले पनि अथेन्टिकेसन सपोर्ट गर्छ HSRP ले पनि गर्थ्यो MD5 मा गर्थ्यो वास्तवमा HSRP ले र टेक्स्टमा पनि गर्थ्यो HSRP ले यसले पनि MD5 टेक्स्ट बोथमै गर्छ ल तपाईको हैन अर्को कुरा भनेको यो तपाईको VRRP लाई तपाईको डेडिकेट गरेको छ तपाईको आइनाले वास्तवमा आइना भनेको तपाईको हामीलाई थाहा छ वास्तवमा इन्टरनेट असाइन नम्बर्स अथोरिटी आइना स्ट्यान्डर्ड वास्तवमा यसलाई डेडिकेट मल्टिकास्ट एड्रेस पनि दिएको छ वास्तवमा आइनाले 18 दिएको छ वास्तवमा र आफ्नै प्रोटोकल नम्बर वास्तवमा 112 दिएको छ ध्यान दिनुपर्ने कुरा यो 18 दिएको छ वास्तवमा यसलाई मल्टिकास्ट एड्रेसमा अनि तपाईको प्रोटोकल नम्बर 112 दिएको छ ल सेम टु सेम ध्यान दिनुपर्ने के हो भनेपछि VRRP को बारेमा हामीले के बुझ्यौं भने तपाईको VRRP भनेको तपाईको के भने एउटा तपाईको गेटवे रिडन्डेन्सी प्रोटोकल हो सेम टु सेम HSRP जस्तै तर HSRP तपाईको सिस्को इन्भाइरोमेन्टमा हुन्थ्यो सिस्को वालामा हुन्थ्यो सिस्कोमा हुन्थ्यो सिस्कोमा ल यो तपाईको HSRP को ओपन स्ट्यान्डर्ड ल यो नोन सिस्कोमा पनि युज गर्न सक्नुहुन्छ र सिस्कोमा पनि युज गर्न सक्नुहुन्छ वास्तवमा VRRP ल तपाईको सेम टु सेम मोटामोटी सबै कुरा अलमोस्ट एउटै छ ल यो दुईटाको यति मात्रै हो मल्टिकास्ट एड्रेस फरक छ र यो ओपन स्ट्यान्डर्ड हो ल तपाईको अरु बाँकी सबै कुरा प्राय जस्तो एउटै छ ल दुईटाको ओके कसैलाई केही डाउट्स सोध्दाखेरि हुन्छ हिमाल सर के डाउट्स आउने सोध्न सक्नुहुन्छ तपाईले नमस्कार सर ठीक छ सर बुझ्दै हुन्छ अहिले हजुर सर कस्तो रहेछ VRRP को विचारमा यसो तपाईलाई के लाग्यो सो हल्का मैले तपाईलाई तपाईलाई इन्फर्मेसन गराएन सर HSRP जस्तै भयो सर ओपन प्रोटोकल भयो सबै HSRP चाहिँ सिस्कोमा भयो VRRP सबै ओपनमा ओपन प्रोटोकल जस्तै तपाई फायरवल चलाउनुहुन्छ वास्तवमा त्यसमा मल्टिपल गेटवे छ वास्तवमा र कुनै सिस्कोमा छ कुनै नोन सिस्कोमा छ भने हजुर हजुर VRRP उत्तम हुन्छ र कस्ति पासाङले पनि भन्थ्यो वास्तवमा पासाङले खै रेस कम किन हवाई के को चलाउँछ रे स्विच किन हुन्छ बुझ्नु भएन ए हजुर सर हजुर त्यो र सिस्टमको मिलाएर गर्न सकिन्छ ल वास्तवमा बुझ्नु नि त्यो चिन्छ ल वास्तवमा अथेन्टिकेट हुन्छ वर्क गर्छ ल मतलब मिक्स मोड इन्भाइरोमेन्टमा ए हजुर सर यसले तपाईको मोटामोटी 255 वटा ग्रुप सपोर्ट गर्छ ल वास्तवमा 255 वटा ग्रुपले सपोर्ट गर्छ ल तपाईको यो VRRP ले र यसको तपाईको तरिका भनेको तपाईको सेम टु सेम HSRP जस्तो नै भनिसकेको छु तपाईहरुलाई र ध्यान दिनुपर्ने कुरा सबै कुरा एउटै हुन्छ ल तपाईको HSRP र VRRP जस्तै र कन्सेप्चुअली त्यो फरक हुन्छ यसमा तपाईको फरक के कन्सेप्ट हुन्छ भने थोडा सा एउटा नाम चाहिँ फरक हुन्छ र नाम हुबहु डुप्लिकेट त गर्नु भएन सिस्कोले पनि तपाईको यो केस गर्छ तपाईको जस्तै सिस्कोमा तपाईको एउटालाई तपाईको एक्टिभ भन्थ्यो वास्तव जुन प्राइमरी छ त्यसलाई एक्टिभ भन्थ्यो जसले एक्टिभली तपाईको गेटवे काम गर्छ अर्कोलाई स्ट्यान्ड बाइ भन्थ्यो तपाईको हैन तर VRRP मा चाहिँ HSRP मा यो थियो ल र VRRP मा चाहिँ के हुन्छ भने VRRP मा एउटा तपाईको लाई मास्टर अर्कोलाई तपाईको ब्याकअप ल तपाईको पुरा एउटै हो तपाईको अगाडि चाहिँ मास्टर एन्ड स्लेभ भन्ने कन्सेप्ट थियो ल वास्तवमा सुरुको कम्प्युटर साइन्समा हिमाल छ त्यो स्लेभ भनेको दास भन्ने भयो क्या त्यसलाई अलिकति नराम्रो मान्यो क्या वास्तवमा बुझ्नुमा नि विद्वानहरु त्यो स्लेभ भन्ने हटाउँदै गयो होला आजभोलि हजुर सर स्लेभ भनेको बुझ्दै हुन्छ हिमाल सरले हजुर सर स्लेभ कसैलाई डाउट छ सोध्दाखेरि हुन्छ राजु
सन्तोष केसी, सुमन, हाम्रो केसी सरलाई, सुरज नेपाल कसैलाई डाउट छैन सोध्दाखेरि हुन्छ न। हालाकि यो अगाडि हामीले गरिसकेका छौँ वास्तवमा यो तपाईँको हामीले एचएसआर डाउट छैन भने कमान्ड लेख्नु थाले वास्तवमा हैन। यहाँ इमेल छ नि, यो तपाईँले राउटरमा गर्दा गरे पनि हुन्छ, तपाईँको स्विचमा गर्दा पनि हुन्छ। यो सबै कुरा ल स्विचको एसपीएमा गर्दा पनि हुन्छ, सपोर्टिङ हुन्छ। ध्यान दिनुपर्ने कुरा के हो, दुईटामा जेमा गरे पनि हुन्छ। अब मेरो टोपोलोजी अनुसार मसँग एउटा दुईटा तीनटा स्विच छ वास्तवमा, डिस्ट्रिब्युसन स्विच अथवा तीनटा राउटर छ गेटवे भन्दा डाइरेक्ट गेटवेमा मैले पुट गर्दा पनि हुन्छ। तीनटा गेटवे छ, गेटवेमा हालिदिन्छु, म राउटरमा हालिदिन्छु। किनभने एउटा या समथिङ तपाईँको एउटा ल्याब हाम्रो सपोर्ट गर्दैन स्विचले, बुझ्नु पनि त्यो लाइन इन्टरफेस पनि मात्रै गर्दैन प्रोपरली, तपाईँको डिफल्ट गेटवे वाला पनि गर्दैन। हिमाल छ बुझ्नु मेरो कुरा, हिमाल छ लास्ट क्लासमा तपाईँ अप्सन हुन्थ्यो, थाहा भएन होला पहिला, बुझ्नु पनि। भरे हामीले ट्र्याकिङ गर्दाखेरि नि वास्तवमा ट्र्याकिङ गर्दाखेरि लाइन इन्टरफेस छ तपाईँको त्यो डिफल्ट गेटवे वाला सपोर्ट गर्दैन। स्विचमा मैले यहाँदेखि डिफल्ट गेटवे यहाँ राउटर 15 दिएको छु, राउटर 15 मलाई लस्ट गराएँ भने पनि डिफल्ट गेटवे इन्स्टल भइरहेछ क्या धेरै बेरसम्म, बुझ्नु पनि हिमाल छ। हजुर सर हजुर। सिरियल त तत्काल हुन्छ नि त, 3-4 सेकेन्ड भित्र भइसक्छ सिरियल, बुझ्नु भएन। त्यो भएर यदि हामीले डिफल्ट गेटवे छ वास्तवमा यहाँनिर अहिले यहाँ डिफल्ट गेटवे छ, राउटर 15 ले राउटर 16 आइएसपी लाई डिफल्ट गेटवे मानेको हुन्छ, डिफल्ट गेटवे हालेको हुन्छ। केही कता मेरो S1/0 डाउन भयो अथवा यो राउटर 16 डाउन भयो भने यहाँ इमिडिएटली तपाईँको डिफल्ट गेटवे यहाँदेखि इरेज हुन्छ ल राउटर 15, बुझ्नुभयो। सिरियल इन्टरफेसमा त फेरि डिपेन्डेन्सी हुन्छ नि त, कस्तो हुन्छ भने दुईटा बिचमा कम्युनिकेट गर्छ प्रोटोकल बुझ्नु भने कस्तो हिमाल्छ। प्रोटोकल कम्युनिकेसन भन्ने भयो। रियलमा पनि गर्न चाहिँ गर्छ वास्तव, स्विचको यो पनि गर्छ रियलमा चाहिँ, तर यो भर्चुअलमा चाहिँ स्विचको गर्दैन ल हिमाल्छ, बुझ्नु पनि। अस्ति पनि मैले भनेको तपाईँलाई स्टार्टिङको क्लासमा वास्तव मेरो जस्तै राउटर यहाँनिर छ, यसको F0/0 भन्ने इन्टरफेस छ, यसलाई मैले उठाएँ भने उठ्छ र वास्तव नो सटडाउन गरेर उठ्छ र उता डिभाइसै नभइकन हिमाल्छ, बुझ्नुभयो। 7200 सिरिजमा चाहिँ उठ्दैन वास्तवमा, 3700 मा उठ्छ ल हिमाल्छ, बुझ्नु पनि। हजुर सर त्यो भने तर यहाँ उठ्दैन ल वास्तव सिरियल चाहिँ। हजुर हजुर। त्यो कारण चाहिँ इमिडिएटली यहाँ डिफल्ट गेट हाल्छ, त्यसले ट्र्याकिङ गर्नुभयो सजिलो हुन्छ क्या हामीलाई। त्यो भएर म राउटरमा हालिदिन्छु, स्विचमा पनि त्यही हो, रियल स्विचमा पनि एउटै हो बहु 100% एउटै, केही फरक छैन। तपाईँको इन्टरफेस तपाईँको भिलेन तपाईँको 12 हो वास्तवमा यता तपाईँको स्विचमा, राउटरमा इन्टरफेस तपाईँको E0/0 अथवा GIG0/0 होइन, अथवा F0/0 होइन, के छ वास्तव राउटरमा E0/0 के छ राउटरमा, बुझ्नु त्यो होला हिमाल, अरू केही फरक छैन। चलो मेरो केसेसमा I have the router number 15, 21 and 22 ल, the 3 routers छ वास्तवमा, 3 routers are responsible to gateway को लागि responsible छ, 21 अनि 22 ल। चलो यसो गर्दा पनि केही फरक पर्दैन ल। म अब कमान्ड लेख्छु ल हिमाल छ, router number 1 मा गर्छु। Router number 1 I am going to write down the command. It's a BRRP command, and I'm going to configure this router as a master router. I don't know other routers what they are in mode, but this router is going to be the master router in this network. It's a group 10. Let me put the group 10. I know the group 255 support garcha. Router number 1 interface E0/0 BRRP, then group number 10 IP 10.1.1.22 222, same to same BRRP 10, त्यसपछि अब priority (110) अथवा 120 इसको राख्दिनु। त्यसपछि BRRP again group number 10, group number same हुनुपर्छ mostly। त्यसपछि टाइमर्स, यसको चाहिँ टाइमर्स यस्तो हुन्छ ल तपाईको, जस्ट तपाईको हेलो टाइमर्स मात्रै हुन्छ ल वास्तवमा। अर्को तपाईको होल्ड अन टाइमर चाहिँ तपाईको अर्कै ठाउँबाट हुन्छ, 1 सेकेन्ड राख्दै ल वास्तवमा टाइमर एडभर्टाइजमा। अब BRRP 10 डिस्क्रिप्सन हालिदिन्छु ल वास्तवमा।
भेलेन तपाईको 12 बीआरआरपी 10 ल वास्तवमा भएको ग्रुप नम्बर 10 त्यसो गर्दा पनि हुन्छ ग्रुप नम्बर 10 ग्रुप तपाईको 10 फ्रेन्डली भिलेन 12 मा ल ग्रुप नम्बर 10 मा राख्छु भिलेन 12 मा राख्दिन म ग्रुप 10 बीआरआरपी राख्छु ल वास्तवमा फ्रेन्डली नेम राखेको अथेन्टिकेसन लागि बीआरआरपी 10 authentication MD5 key string and go boolean तपाईको 12 यो राखे पासवर्ड मैले यो मेरो राउटर नम्बर 1 मा भयो बाँकी राउटरमा चाहिँ हिमालको इच्छा कुरा होला वास्तवमा कति राख्ने हो सेकेन्ड राउटरमा बनाउँछु ब्याकअप राउटरमा के राख्ने हो सेकेन्ड राउटरमा अर्कोमा 110 राखे मैले यो ब्याकअप हुन्छ त्यो माथिल्लो मास्टर हुन्छ अर्कोमा राख्छु वास्तवमा 109 यहाँ सर बुझ्दै हुन्छ यहाँ हजुर सर ओके यहाँ उयो गरौँ या पेस्ट गरौँ हिमाल सर यो मेरो भर्चुअल राउटरको आइपी एड्रेस होला यो सबै यसको बारेमा हामीले कुरा गरेछौँ ल अगाडि धेरै दिन कुरा गरिसकेका छौँ त्यो कारणले गर्दाखेरि तपाईको यो मैले भनिराख्नु पर्दैन होला यो भयो एउटा यो भयो 21 मेरो स्ट्यान्ड बाइ बनाउँछु 21 लाई 21 एउटा त्यो टाइमर्समा एरर आयो सर यहाँनिर एडभर्टाइजमा एडभर्टाइज ठीक छ त्यसलाई चाहिँ एडभर्टाइज ल वास्तवमा क्या बात है एडभर्टाइज 1 भराइमा छ हैन हजुर सर अब तपाईको यो सेकेन्ड वालामा 21 मा अब लास्ट वाला वास्तवमा ल लास्ट वाला यिनीहरूले मेसेज गराएर गर्दैछ वास्तवमा यो ब्याकअप हुँदैछ वास्तवमा यो मास्टर भइसकेको छ यो एउटा कुरा ध्यान दिनु तपाईहरुले वास्तवमा कुरा खाँदै ट्रबल सुटिङ यसको ल तपाईको इन्डस्ट्रियल ट्रबल सुटिङ यो धेरै आउँछ प्रब्लम हुन्छ यदि तपाईको टाइमर तपाईको ठीक छैन भने वास्तवमा परदेखि हेलो होल्ड टाइममा आउँदा सबै एक्टिभ बन्दिन्छ फेरि सबै मास्टर बन्दिन्छ हिमाल त्यही भएर टाइमर करेक्ट हुनुपर्छ ल हिमाल बुझ्नु भएन हजुर सर निश्चित समयसम्म अर्को पियरलाई भेटिरहन्छ नि ऊ आफै एक्टिभ हुन्छ नि हिमाल त्यो थाहा छैन तपाईलाई हो सर हजुर कसैलाई केही डाउट सोध्दाखेरि हुन्छ है तपाईहरुलाई वास्तवमा यो बीआरआरपी भइसकेको छ ल यो टाइमर्समा चाहिँ यो एडभर्टाइज 1 भन्नाले उसमा त अब त्यो इक्विभ्यालेन्ट हेलो टाइमर ल हिमाल कसरी 1 भन्नाले 1 सेकेन्ड मात्रै सर हजुर इक्विभ्यालेन्ट हेलो टाइमर्स ल हिमाल बुझ्नु उसमा त 1 अनि 5 हुन्थ्यो त सर त्यसको अर्कै ठाउँबाट हालिन्छ र तपाईको यो होल्ड टाइम बुझ्नु नि हिमाल सर हजुर सर यति बुझ्नु हिमाल सरले हजुर सर मल्टिकास्ट एड्रेस हाम्रो 18 भन्ने छ 18 मल्टिकास्ट पहिला म चेक गर्छु डु सो तपाईको बीआरआरपी ब्रिफ गर्छ ल हिमाल सर यो के रहेछ मेरो हिमाल सर यो के छ हिमाल सर यो मास्टर एड्रेस ग्रुप एड्रेस यो के छ रे मास्टर एड्रेस ग्रुप एड्रेस सर मास्टर छ ल यो वास्तवमा बुझ्नु नि यो सेकेन्ड चेक गर्छु 22 डु सो बीआरआरपी ब्रिफ ल यो के छ हिमाल सर यो ब्याकअप सर ब्याकअप छ लास्ट वाला चेक गर्छु
डु सो आइपी बीआरआरपी गर्छु क्या बात है डु सो आइपी बीआरआरपी यो पनि के छ हिमाल सर ब्याकअप सर ब्याकअप छ वास्तवमा यसको मतलब यसले तीनटा राउटर सपोर्ट गरे नि हिमाल सर भन्नुस् त गरे सर भने यसले समथिङ कतिवटा 12 वटा कि त कति 15 वटा सपोर्ट गर्छ यसले बताएको राउटरहरु हिमाल सर बुझ्नु हो ए हुन्छ सर एक्युरेट मलाई थाहा भएन रफली मैले तपाईलाई भन्दिएको जस तपाईको एचएसआर पिनले धेरै नै गर्छ ल हिमाल सर बुझ्नु नि हजुर सर बुझ्नु मेरो कुरा हजुर सर अब हेर्छु ल बस मल्टिकास्ट एड्रेस हिमाल सर डु सो इन्टरफेस E0/0 वै आईपी चाहिँ हेर्नु पर्छ ल हिमाल सर डु सो आईपी ल 18 जोइन गरे हिमाल सर हुन्छ हजुर सर हजुर गरेन गरे सर अघिल्लो ओएसपीएफ को यो के को यो यो VRRP को सर जाबास प्रोसेस सेम हो वास्तवमा यिनीहरूले म्याक एड्रेस बनाउँछ वास्तवमा यिनीहरूले गेटवेको हैन डु सो VRRP फुल्ली हेर्ने वास्तवमा मैले आफ्नो म्याक एड्रेस बनाएको छ यो हैन भर्चुअल म्याक एड्रेस यति छ यो भर्चुअल तपाईको आईपी एड्रेस यति छ यो बनाएको ल बताको यो प्रोसेसले बनाएको यो म्याक एड्रेस हाम्रो आफ्नो होइन ल सेकेन्ड को हेर्छु 21 को हेर्छु तपाईको बुझ्नुमा जनरेटको म्याक एड्रेस बढ्दै जान्छ है मात्र के हुन्छ अरे बढ्दै जान्छ बढ्दै जान्छ ल 5E00 यहाँ बढेको छैन वास्तवमा बुझ्नु भने कोही बात नहीं 5E00 ल 5E00 ल भन्छ ध्यान दिनुपर्ने कुरा एचएसआरपी र यसमा तपाईको म्याक एड्रेस के हुन्छ मास्टर सेम हुन्छ सेम हुन्छ ल जीएलबीपी बल्लामा चाहिँ के हुँदै जान्छ भन्छ बढ्दै हजुर बढ्दै जान्छ ल वास्तवमा इस्यु हुँदै जान्छ त्यसको मोडै अर्को छ त म त्यो कुरा गर्छु यो म्याक एड्रेस कतिखेर आवश्यकता छ क्लाइन्टले जब आर्प गर्छ नि त हामीलाई गर्दा के त गेटवेको म्याक एड्रेस चाहिन्छ न चाहिँदैन लेआउटमा यहाँ छ चाहिन्छ सर हजुर इथरनेट नेटवर्कको कस्तो नेटवर्क यो इथरनेट नेटवर्कमा त म्याक टु म्याक कम्युनिकेट हुनुपर्छ पर्दैन भन्नुहोस् त पर्छ हजुर सर हो त्यसलाई गेट आन्सर के डाउट छैन सोध्दाखेरि हुन्छ हजुर हजुर फ्युल सक्यो भने पनि भनौँ हजुर हजुर हिमा सरको पनि सकियो भने भनौँ फ्युल हिमा सर हजुर सर बुझ्यो यो हजुर सर राउटर नम्बर 5 बाट म तपाईँ पिङ गर्छु ल के हुन्छ ट्र्याश पिङ गर्छु पहिला यसको आईपी 222 हाल्नुपर्छ है मान्छ पहिला सुरुमा नो आईपी राउट 0.0.0.0.0.0 10.1.1.222 ल यो हाल्ने हिमाल छ त्यसपछि पिङ गर्छु म 8.8.8 रिपिट 100 टाइम्स ल हिमाल भयो भयो सर अब ट्रेस सुट पाछु ट्रेसिङ गर्छु ल ट्रेस गर्छु यसलाई कहाँ जान्छ हिमाल यो R1 बाट सर 15 हो 15 बाट जान्छ गयो फेटिबाट हिमाल छ गयो सर गयो हजुर गयो अब यो R1 R15 देखको यदि देखको लस्ट भयो नि मतलब 21 बाट जान्छ 21 लस्ट भयो 22 बाट जान्छ हिमाल बुझ्नु नि यो कुरा हजुर सर त्यो राउटरले झ्यामझ्याम बन्द गर्ने काम नगर्नु ट्र्याकिङ गरौँ ल हिमाल स्मार्ट वेबाट के गर्नु अरे ट्र्याकिङ गर्ने अस्तिको पल्ट सिकाएको थिएँ मात्र तपाईँ आउनु भएन बुझ्नु नि मेरो कुरा अप्सन हुनुभयो हेरेको थिएँ सर भिडियो हजुर ट्र्याकिङ धेरै तरिकाले गर्न सकिन्छ ल वास्तवमा हालाकि तपाईको बुक्समा कोर्समा सबै तरिकाको छैन वास्तवमा एक तरिकाको छ बुक्समा तर 4 तरिकाले मोटाली ट्र्याकिङ गर्न सकिन्छ ल वास्तवमा रियल टाइम गर्दाखेरि कस्तो अरे
म सबै खालको ट्र्याकिङ भनिदिन्छु हिमाल सर। तपाईँलाई जुन खालको ट्र्याकिङ मनपर्छ त्यो खालको ट्र्याकिङ तपाईँले युज गर्नु होला, तपाईँहरू त्यसमा म्याट्रिक गरेर, बुझ्नुभयो नि? हजुर सर। बुझ्नु मेरो कुरा? बुझ्नु मेरो कुरा? हजुर सर। र ट्र्याकिङ हमेसा एक्टिभमा गर्ने ल, वास्तवमा एक्टिभमा गर्ने, एक्टिभ भनेको मास्टरमा गर्ने ल हिमाल सर, बुझ्नु नि? किनभने आफूले ठाउँ दिनुपर्ने हो नि त, बुझ्नु मेरो कुरा? त्यो ट्र्याकिङ चाहिँ यस्तो जस्तो हो, सरकार बनाउँदाखेरि तपाईँको जस्तो सांसदहरू कमी मतलब गरेर चाहिँ वास्तवमा आफूले प्रधानमन्त्री छोडेको जस्तो क्या हिमाल सर। हजुर सर। हजुर। ट्रिगर पोइन्ट राख्ने ल वास्तवमा, बुझ्नुभयो नि? हेलो पासाङ तामाङ, मतलब फ्युल सक्यो कि तपाईँको के भयो वास्तवमा? पासाङ पढेर खानु गाह्रो छ, पढ्नु गाह्रो छ, फेरि स्पेसली वास्तवमा फेरि मेरो क्लासमा चाहिँ टिक्नु गाह्रो छ ल पासाङ, बुझ्नुभयो नि? पछि हेर्दै जानु तपाईँले 1 जना 2 जना चाहिँ भेट्नुहुन्छ ल यो क्लास सकिँदाखेरि। त्यो जो मान्छे टीको हिमाल छ फेरि त्यो मान्छे टीको ल वास्तवमा, त्यो मान्छे निकै ठुलो मान्छे भन्छ हिमाल सर। त्यो फेरि एकदम घमण्ड गर्यो सरले आज भनेर नभन्नु सरहरू सबैले हैन। हिमाल सर मेरो बुझ्नु जो मान्छे टिक्यो त्यो राजा भयो भन्छ। धेरै त्यसले धेरै कुरा पाउँछ, धेरै कुरा गेन गर्छ क्या। यस्तो कुरा वास्तवमै गर्दैन क्या। म फेरि के कुरा अरू ग्रुपहरुलाई सबैलाई अफ गरिदिन्छु ल वास्तवमा, प्रायोरिटीमा राखेर वास्तवमा त्यो ग्रुपलाई एकदम भरपुर टाइम दिन्छु है हिमाल सर मेरो बुझ्नु। हजुर सर। हजुर। तपाईको ग्रुपले 3टा ग्रुपको टाइम खाइरहेछ हिमाल सर मेरो बुझ्नुभयो? हजुर हजुर। हजुर सर। कमर्सियल देखा जाने भने त एकदम लस हुन्छ ल म त हिमाल सर, त्यो कमर्सियल सोच्ने भने। हजुर सर। हजुर। ताकि तपाईहरुलाई प्रायोरिटी दिनुपर्ने छ ल वास्तवमा। तपाईहरुको यो स्विचिङ मज्जाले सिद्धियो भने चाहिँ तपाईहरु मास्टर बन्नुहुन्छ क्या तपाईहरु। हजुर सर। हिमाल सर मेरो बुझ्नु भएन? बुझियो सर। हजुर बुझ्यौ। चलो म त ट्र्याकिङमा गरिदिन्छु। सबैजना इन्टरफेसबाट ट्र्याकिङ गर्छु। सुरुवातमा मैले तपाईलाई भनेको थिएँ इन्टरफेसमा प्रोटोकल हुन्छ ल हिमाल सर। के हुन्छ रे? इन्टरफेसमा प्रोटोकल हुन्छ सर। हो त्यसलाई लाइन प्रोटोकल भन्छ ल वास्तवमा। त्यसले ट्रिगर गर्छ ल इन्टरफेस डाउन छ कि अप छ भनेर, बुझ्नुभयो नि? हजुर सर। तर इन्टरफेसबाट गर्छु वास्तवमा। म के गर्छु भने ट्र्याक नम्बर 1 जति राख्दा हुन्छ, ट्र्याक नम्बर 2 3 जति राख्दा हुन्छ। इन्टरफेस मैले राखे वास्तवमा S1/0 त्यो R15 को माथि त्यो जाँच सर्भिसबाट त्यो इन्टरफेसलाई त्यसको लाइन प्रोटोकललाई ट्र्याक गर्छु ल हिमाल सर। के गर्छ रे? लाइन प्रोटोकल सर। यो कमान्ड चाहिँ गर्ने केही त्यसको जादु मन्त्र केही छैन है वास्तवमा। यो प्र्याक्टिस नै गर्नुपर्छ। विजय साईले पनि काम दिँदैन वास्तवमा पासँग, यो प्र्याक्टिसै गर्नुपर्ने हुन्छ। एउटा रेडियो मिर्ची किन के जस्तो नि आन्सर, सुबह एक बार शामको एक बार भनेको यहाँ तपाईँको बुझ्नु भएन? हजुर हजुर। कति प्र्याक्टिस गर्नुपर्छ भनेर भन्दाखेरि हिमाल सर म भन्छु ल हिजोको मेरो म त एउटा सानो टाइम तालिका भन्छु तपाईँलाई सेयरिङ गरिदिन्छु, अन रेकर्डिङ सेयरिङ गरिदिन्छु। हिजो म तपाईँको 11 बजी उठे हिमाल सर, हिजो डेमा संक्रान्ति रहेछ, बुझ्नु? हजुर सर। घरबाट फोन आयो संक्रान्तिमा तरुल खानु भनेर, बुझ्नु भएन? हजुर हजुर। किन मैले बिर्सेँ क्या, एउटा इस्यु आएको थियो। प्र्याक्टिस गर्दै गर्दै गएको त राति 8 बजे हिमाल सर, बुझ्नु मेरो कुरा? हजुर सर। बुझ्नु हिमाल सर? हजुर हजुर सर। हिमाल सरलाई चाहिँ बुझ्नु भएन सर? बुझेँ सर। प्र्याक्टिस गर्दा गर्दै 8-9 बजे राति। त्यो दिन त मैले लाइटै पो देखेन त, सूर्य उदाय हुँदैन जस्तो लाग्यो, बुझ्नु मेरो? उदाएन होला सर। दुईटा अप्सन हुन्छ है मान्छेको वास्तवमा। पासाङलाई पनि भन्छु म, सन्तोष सरलाई सबैलाई भन्छु म, सुमन सरलाई पनि भन्छु म। कि त मान्छे नर्मल अरू जस्तै भएर बाँच्ने हो वास्तवमा, कि त अब आफू तपाईँको युनिक बन्ने हो भने। युनिक भनेको धेरैजना हुँदैन नि त हिमाल सर, एउटै मात्रै हुन्छ युनिक, थाहा छ हिमाल सरलाई? हो सर। युनिक भनेको एउटा हुने हो भने चाहिँ बलिदान दिनै पर्ने हुन्छ। बलिदान माग्ता है ल हिमाल सर, समर्पण माग्ता है ल। हो सर। हो। समर्पण तपाईँले दिनु सक्नु भएन चाहिँ तपाईँ नर्मल मान्छे जस्तो बन्नुहुन्छ क्या। म त तपाईँको नेपालमा मान्नु हो रहेछ सर। 1 लाख जना नेट ठोकिन्छ, 1 लाख जना मध्येको हिमाल सर 1 जना भन्ने हुन्छ ल। हो सर। हो। हिमाल सर बुझ्नु मेरो कुरा? हजुर सर। हो एकदम। हिमाल सरले बुझ्नु भएन सायद। बुझेँ सर। अरू जस्तै नर्मल हुने हो। त्यो नर्मल हुने भने त कोही बात छैन वास्तवमा। त्यो फिल्मतिर देखाउँछ नि त्यो एकदम तपाईँको ठुलो वरियर्सहरूलाई चाहिँ छुट्टै क्यामेरा लाइट हुन्छ। नर्मल मान्छे त्यसो भाडा बोकेर कुद्छ नि हिमाल सर। हजुर सर। अब त्यो वरियर्स जस्तो बन्ने कि ठुलो बनेर रथमा कि चढ्ने हो कि घोडामा चढ्ने कि त्यो भाडा बोकेर हिँड्ने हिमाल सर, बुझ्नु भएन? हो सर। हो। त्यो महारत हासिल गर्नलाई चाहिँ निकै टाइम लाग्छ ल हिमाल सर, बुझ्नु भएन?
टाइम लाग्दो रहेछ सर हामी चाहिँ अब छिटो होस् भन्ने चाहना राख्ने रहेछौँ सुरुमा अनि टाइम लाग्छ ल बस्न टाइम लाग्छ है बस्न यो किनभने तपाईहरु इन्डियामा नेपालमा जहीँ पनि तपाईको सोध्नु नेपालको त म भन्दिनँ नेपालको बारे खासै आइडिया छैन इन्डियाको भन्नु सीसीएनपी मा पढ्छु भन्नु 1.5 महिनादेखि तपाईको 2 महिनासम्ममा सिद्धिन्छ तपाईको कोर्स भन्छ ल हिमाल बुझ्नु भयो हजुर सर हाम्रो सीसीएनपी सुरु भयो कति भयो 3 महिना हुन आँटिसक्यो हैन हो सर हो मान्छेले चाहिँ बुझ्नु हुन्छ हो सर हो त्यो एकदम 4 घण्टा 5 घण्टा पढ्दैछु दिनको हिमाल सर याद छ याद छैन हजुर सर हो एकदम त्यो भएर सन्तोष सर वास्तवमा ट्यालेन्ट मान्छेको कमी छैन यहाँनिर मतलब सर्वश्रेष्ठ बन्नु लागि चाहिँ कहिल्यै हार मान्नु नचाहने मान्छे चाहिन्छ क्या हिमाल सर हो सर हिमाल सर बुझ्नु र मेरो कुरा बुझेँ सर यस्तो कुरा पहिल्यै थाहा पाउनु पर्ने रहेछ सर फेरि मेरो भिडियो काटेर फेरि यति मैले भनेको मात्रै कुरा देखाउँछ र वास्तवमा हुन्छ पुरै हेर्दाखेरि हुन्छ पासक सर बुझ्नुभयो नि बसा रिसाउने मान्छेले फेरि काटेर मात्रै भनेर के गर्नु यहाँ यो कुरा बुझ्नुहोस् वास्तवमा track number 1 means वास्तवमा you are going to point or you are going to indicate the specific things or the specific equations for the specific purpose. So track means this is the one of the object you can attach this object for the specific purpose and track number 1 means this is the indications that the sequence number is like what you are going to track interface S1/0 त्यसको के लाई लाइन प्रोटोकल लाई भनेको कुनै दिन खुदाना खास्ता वास्तवमा सर्भिस प्रोवाइडरको वास्तवमा यो लिंक डाउन छ वास्तवमा यो तारमा त छुट्यो तारमा के आग लागि भयो तारमा के प्रब्लम भयो भने लाइन प्रोटोकल के हुन्छ यतापटि हिमाल त 15 तिर डाउन हुन्छ सर डाउन हुन्छ र इमिडिएटली वास्तवमा राउटर 15 ले आफ्नो रिस्पोन्सिबिलिटी कसलाई दिन्छ ए भिआरआरपी लाई सर 21 लाई दिन्छ वास्तवमा राउटर 21 लाई सबै भिआरआरपी ले त हो हिमाल सर हजुर सर बुझ्नुभयो हजुर हजुर त्यसपछि इन्टरफेस E0/0 मा प्रवेश गर्छु म interface E0/0 मा प्रवेश गर्छु and then BRRP हैन group number 10 and then tracking number 1 okay and decrement म decrement हुनु पर्छ मेरो तपाईको यो प्रायोरिटी 120 छ वास्तवमा यसमा 50 डिक्रिमेन्ट गर्छु ल भनेपछि म यो भन्दा सानो हुन्छु र 21 भन्दा हिमाल ठीक है हजुर सर हिमाल सर बुझ्दै हुन्छ यो हजुर सर चलो वास्तवमा अच्छा अभ्यासको लागि के गर्छु भने राउटर नम्बर 5 बाट म तपाईको लिए ट्रेस रुट गर्छु ट्रेस रुट गर्दा तपाईको 15 बाटै गइरहेछ ल वास्तवमा किनभने यो एक्टिभ पनि त हैन 150 गइरहेछ हिमाल सर हजुर सर म आईएसपी पनि खोल्छु वास्तवमा किन ट्र्याकिङ गर्दा आईएसपी को इन्टरफेस हामीले बन्द गर्नुपर्ने हुन्छ ल आईएसपी खोले मैले 5 बाट जाँदै छ 15 यो हो 21 यो हो 22 यो हो ल वास्तवमा यहाँ सबै साथीहरु यहाँहरु भाइलोकहरुले यहाँहरु अब यसलाई पिङ मार्छु म 8.8.8 रिपिटिङ दिन्छु वास्तवमा सरो 10000 टाइम दिँदै छ त्यसले टाइम रहन्छ यहाँ गए म आईएसपी मा इन्टरफेस S1/0 and then shut down लाइन प्रोटोकल डाउन भयो ल वास्तवमा हिमाल त भयो अब यसले सर्ट डाउन गर्छ यसले पत्ता इन्फर्म गर्छ ल वास्तवमा 15 लाई मतलब डाउन भयो र यो अलि टाइम लाग्छ ल यो भर्चुअल लाइसेन्स हिमाल सर ठ्याक्कै आउँदैन र तत्काल यहाँ यो इन्फर्मेसन यता यसको इन्फर्मेसन त आएको छ आइसकेछ 15 मा लो हिमाल सर यो लाइन प्रोटोकल डाउन भन्ने यहाँ 15 मा आएको छ आन्सर यहाँ आउँ त हैन सर अलि टाइम लेता आयो ल वास्तवमा भर्चुअल लाइसेन्स हजुर हजुर अब एकछिनमा आउँछ यहाँ मतलब 15 मा यसलाई तपाईले छिटो फरवर्ड गरेर तपाईले बुझ्न सक्नुहुन्छ अब आयो हेर्नु त आउने बित्तिकै मेरो ट्र्याकले के गर्यो वास्तवमा डाउन गर्यो वास्तवमा इमिडिएटली के भयो हाम्रो वास्तवमा ब्याकअप भयो मास्टरहरुलाई बनाइदियो ल बुझ्नु भने मास्टर पक्कै 21 भयो ल भयो हेर्नु त
गइराखेको छ हजुर मास्टर हजुर हिमाल छ तरुल खानै छ होला वास्तवमा संक्रान्तिमा आज ब्याकअप गयो होइन सर खाइन्छ सर हाम्रो पश्चिमतिर त आज पनि छुट्टी अरे नि त हिमाल छ हो मलाई स्टुडेन्टले फोन गरेको थियो वास्तव सर आज पनि क्लास नगरौँ है भनेर भन्दै थियो अघिल्लो ग्रुपले वास्तवमा त्यो आज पनि छुट्टी छ पश्चिमतिर थियो हो पछि हाम्रो त जुठो थियो योपालि केही मनाइएन कोही बात नै म त हिमाल छ वास्तव यो बुझ्नुभयो हिमाल छ तपाईँले हजुर सर बुझियो चलो यो बहुतै ब्युटिफुल छ ल यो ट्र्याकिङ वाला अब म यो चेक गर्छु वास्तवमा यहाँ राउटर नम्बर यहाँ सटडाउन भएर सो आइपी इन्टरफेस या प्रोटोकल डाउन भएर यहाँ मेरो प्रोटोकल डाउन भयो होला वास्तवमा यहाँ कहाँ छ हजुर S0/1 यहाँ के छ डाउन छ नि आन्सर यहाँ त डाउन छ सर हो वास्तवमा यो चाहिँ तपाईँ ब्याकअपमा गयो भनिरहेको छ त्यो माथिबाट यो चाहिँ झिकाको बोसो निकालेको जस्तो क्या यो वास्तवमा प्रोटोकल त्यो इन्टरफेस प्रोटोकल नछोडेको हिमाल त मेरो बुझ्नु भयो अनि ब्याकअपमा पनि गइसकेको छ ल वास्तवमा बुझ्नुभयो नि यो अब अर्को खालको ट्र्याकिङ छ वास्तवमा नम्बर 2 खालको ट्र्याकिङ छ अब पक्कै पनि त्यो 21 मा जान्छ ल हिमाल छ यहाँ सबै भयो आन्सर नि त 21 बाट हजुर सर गयो 21 बाट हजुर सर अब खुदा र खास्ता त्यो फेरि तपाईको मेरो आयो भने इमिडिएटली तपाईको त्यसले कुक गर्छ ल किनभने प्रिम्सन बाइ डिफल्ट इनेबल हुन्छ ल प्रिम्सनको कामै त्यही हो जस्तै फेरि मैले आएछ वास्तवमा यहाँ 15 राख्छु 15 लाई राख्छु 16 मा नो शटडाउन गरे मैले यहाँ नो शटडाउन यता उता अप भयो 15 मा अप भएको भन्ने मेसेज आउँछ ल अप भयो ल केही फरक छैन ल कहीँ दाँत भाँचिएन है भाँचियो त कहीँ भाँचिएको छैन ल यता हुन्छ अपमा चाहिँ भाँचिन्छ नभाँचिँदो रहेछ ल वास्तव म्याक एड्रेस एउटै छ बुझ्नु पनि भनेपछि बुझ्नु हो तपाईँले when you configure and enable the BRRP and HSRP for particular devices, then the process automatically create the two things. So the first thing is what? Multicast group एउटा बनाउँछ multicast group एउटा हाल्छ वास्तवमा तीनटा चारटा डिभाइसहरु एउटै ग्रुपमा बसौं भनेर अर्को भएको तपाईको MAC एड्रेस एउटा निकाल्छ ल वास्तव बनाउँछ ल त्यो MAC एड्रेस सबैले बाँडेर राख्छ बुझ्नु नि आन्सर बुझ्दैछ हजुर सर हिमाल सर बुझ्दै हुन्छ नि हजुर सर ग्रुप भएन नि त फेरि हुँदैन नि त फेरि एउटै ग्रुप भएन नि त वास्तवमा फेरि अब अर्को खालको ट्र्याकिङ द सेकेन्ड टाइप अफ द ट्र्याकिङ इज व्हाट म यसो गर्छु ल तपाईको सेकेन्ड टाइपको ट्र्याकिङ चाहिँ के गर्छ नि तपाईको म डिफल्ट गेटवेलाई गर्छु ल डिफल्ट गेटवेको वास्तवमा सो आइपी राउट गरे मैले यो यहाँ मेरो डिफल्ट गेटवे इन्स्टल भएको छैन हेर्नुस् यहाँ सबैले छ सर छ यो डिफल्ट गेटवे इरेज भयो भने चाहिँ अटोमेटिक तपाईको डिफल्ट गेटवे गयो भने चाहिँ फेरि तपाईको अटोमेटिक के होस् डिक्रिमेन्ट होस् हो डिफल्ट गेटवेलाई गर्छु ल वास्तवमा डिफल्ट गेटवेलाई गर्दा कसरी गर्ने हाउ टु डु सेम एउटै हो ल वास्तवमा यो ट्र्याक एउटै हो वास्तवमा ट्र्याक नम्बर 2 गरे वास्तवमा हैन त्यसपछि आईपी राउटिङ टेबल 0.0.0.0.0.0.0 हालाकि त्यो /0 छ राउटिङ टेबल यहाँ 00 छ मिल्छ ल मतलब म्याच गर्छ चिन्छ ल हिमाल छ रिचेबिलिटी ल रिचेबिलिटी क्या बात है एबिलिटी ल मतलब हिमाल छ बुझ्नुभयो अब तपाईको इन्टरफेस E0/0 मा जाने त्यो अघिको ट्र्याकिङ वालालाई हटाउने ल हिमाल छ भयो यो यसलाई हटाइदिने इसको हटा दो हिमाल छ उसके बाद इनके डेक्रीमेंट ट्रैक नंबर 2 डाल दो नो हटा दो उसके बाद इसको एंटर कर ठीक है हिमाल छ बुझियो मेरो कुरा यो हजुर सर यो डिफल्ट गेटवेमा ट्र्याकिङ गरे अनि इन्टरफेसमा गएर बता पुरानोलाई हटाइदिए वास्तव दुईटा नराख्नु एउटा मात्र राख्नु एकपल्ट अनि तपाईको यसलाई राख्दै ल बुझ्नु भने आन्सर बुझ्यो बुझेन यो हजुर हजुर चलो म फेरि यताबाट पिङबाट पठाउँछु म यसमा पनि त्यो डिफल्ट गेटवे इरेज हुनु लागि त्यो इन्टरफेसै बन्द हुनुपर्छ ल वास्तवमा शटडाउन मारे 16 मा 15 मा चेक गर्दा हुन्छ तपाईको डिफल्ट गेटवे डु सो आईपी राउट
अहिले 6 डिफल्ट गरेर ल भाषा त्यो इन्टरफेस डाउन भएको आओस् मेसेज अनि हेर्छु म अब हेर्छु म यहाँ डिफल्ट गेटवे नै हिमाल छ डिफल्ट हेर्नु त छैन सर छैन ल अब कहाँ जानुपर्छ यो हाम्रो तपाईँको कहाँ जानुपर्छ हाम्रो गेटवे 21 बाट अहिले जानुपर्छ ल यो ब्याकअप पल्ला दियो ल रिस्पोन्सिबिलिटी हो आउँछ हेर्नु त हजुर सर सर भयो हेर्नु तपाईँ हेर्दै अगाडि एचएसआरपी बुझ्नु पर्छ नि त त्यो भएर झ्यामझ्यामी आन्सर लाग्नु मैले त्यस्तो धेरै दुःख गर्नु परेको छैन थ्योरी केही भन्नै भएछ नि हजुर सर त्यो फाउन्डेसनमा टाइम लाग्छ है रातो चलो अब हामी ट्र्याकिङ गरौँ आइपिएसएल बाट केबाट गर्ने हिमाल सर आइपी बाट आइपिएसएल बाट केबाट रे आइपिएसएल बाट आइपिएसएल अहिले चाहिँ मैले उठाउँछु ल भाइ अब आइपिएसएल कसैलाई थाहा छैन भने बस यसरी बुझ्दा पनि हुन्छ राउटर 15 बाट चाहिँ तपाईको भित्रभित्रै पर्टिकुलर नेटवर्कलाई पिङ भइराखेको हुन्छ ल वास्तवमा जब त्यो नेटवर्क डाउन हुन्छ त्यसपछि तपाईको अटोमेटिक डिक्रिप्ट गर्छ ल सिम्पल कुरा यस्तो छ मान लियौ यो तपाईको नेटवर्क ठिक छैन चेक गर्न मैले यसो गर्न सक्छु नि त वास्तवमा म यहाँ हो वास्तवमा सन्तोष सर लाटा हिसाबले यसो गर्न सक्छु त वास्तवमा म तपाईको मेरो यहाँ यो लेन नेटवर्क छ वास्तवमा यहाँनिर यो स्विच भयो मेरो यहाँ 100 वटा कम्प्युटर छ कतिवटा छ हिमाल यहाँ कम्प्युटर 100 वटा कम्प्युटर छ 100 वटा कम्प्युटर मध्येमा एउटा ल्यापटपलाई त्यसरी राखेर वास्तवमा मैले नि तपाईको यहाँ अनि यहाँ आइएसपी जोडिएको छ वास्तवमा यहाँ आइएसपी हुँदै मल्टिपल आइएसपी हुँदै वास्तवमा गुगलमा पुगेको छ गुगलको एउटा चाहिँ आइपी 8.8 भन्ने एकदम रिलायबल ट्रस्टेड छ कहिले जाँदैन छ हामी बुझ्नु पनि हिमाल यो हजुर नराम्रो छ कहिले पनि नराम्रो छ त्यो ट्रस्टेड छ त्यो मान्छे मैले यहाँदेखि लाटा हिसाबले पिङ गरेर पिङ गरिराख्यो भने त रिप्लाई भइरहेछ यदि यहाँसँग यहाँ पिङ गरेर रिप्लाई भइरहेछ भने आइएसपी के प्रब्लम छ त छैन सर छैन तर यहाँदेखि यहाँ प्रब्लम यो रिप्लाई भएन भने यहाँ प्रब्लम आएन बिचमा त यहाँदेखि यहाँसम्म प्रब्लम छ छैन कहीँ न कहीँ छ ल अघिकोले चाहिँ यहाँ र यहाँ तपाईँको पोइन्ट गरेको थियो होइन तपाईँको अहिले डिफल्ट गेटलाई गरेको थियो अहिले जब तपाईँको पुरै तपाईँको नेटवर्क कहाँ गर्ने अनि यहाँबाट पिङ पठाइराख्दा पनि हुन्छ नि हुँदैन यसो गर्ने अरू सबै 100 वटा कम्प्युटर चलाइरहेको छ जस्तो म चाहिँ एडमिनिस्ट्रेटर म चाहिँ यसरी कमान्डहरू राख्छु त घरिघरि तपाईँको म इन्टरनेट हाम्रो जाँदाखेरि म गर्छु त यसरी यहाँ ट्र्याकिङ गरिराख्छु ट्र्याकिङ नै हो देखाएको होइन हेर्नु त हजुर सर रिप्लाई छ भने इन्टरनेट छ वास्तव किन गुगलमा पुग्ने ठाउँमा पुग्न सक्छु नि त म हजुर सक्दिनँ हिमाल हो सर त्यो रियर कन्डिसन वास्तव अस्ति चाहिँ फेसबुकको कस्तो अस्ति एक दिन हिमाल त्यो त रियर कन्डिसन बुझ्नु भएन हजुर सर रेगुलर यसरी ट्र्याकिङ आइराख्यो भने त्यसले उ गर्दैन सर अलि थोडा सा केही न केही गर्छ त त्यस्तो धेरै असर पार्दैन हिमाल बुझ्नु भयो नि हजुर सर केही न केही त हामीले चुकाउनु पर्ने हुन्छ हिमाल केही प्राप्त गर्न लागि त्यो हरेक कुरा त मुफ्तमा नै मिल्ता है हजुर सर यो यस्तै ट्र्याकिङ ल बाटो बुझ्नु भयो नि हजुर सर हो यसलाई कसरी गर्ने राउटरमा राउटर 15 मा गएँ म फेरि म तपाईँको त्यो 21 16 मा गएर म अप गर्छु ल त्यसलाई म सटडाउन गरिदिन्छु गरिसकेपछि म सटडाउन भइसकेछ त्यो 15 बाट पिङ गर्छ हिमाल यहाँबाट डु पिङ 8.8.8 यसरी पिङ गरिराख्ने क्या यसरी यहाँ कन्टिन्यू नगर्ने अर्को तरिकाले गर्ने पोलिसी बनाएर हजुर मान आइपिएसएलए सर्भिस लेभल एग्रिमेन्ट मैले यसको अघि 1 थियो 2 पनि मैले 3 बनाउँदिन्छु ल बुझ्नु नि मेरो कुरा बुझ्नु हिमाल सर अझ 2 नै राख्छु र के फरक पर्दैन ल ट्र्याक नम्बर राख्नु नि त बुझ्नु हिमाल सर अनि आइसिएमपी एको भनेको आइसिएमपी एको भनेको पिङ मेसेज कहाँ पठाउँछ हिमाल सर सोर्स आइपी यसले पठाउँछ त कसले हिमाल सर यसले कसलाई पिङ गरोस् 8 लाई यस्ता पिङ सुन्नु नि हजुर सर एक तरिका घुमाउँदै भन्दाखेरि यस्तै गरोस् ल यसो गरेको जस्तै यहाँ बुझ्दै हुन्छ
हजुर सर कसैलाई केही डाउट छ सोध्दाखेरि हुन्छ है वास्तवमा तिमीलाई केही डाउट छ थ्रेसहोल्ड मिलिसेकेन्डमा छ ल बास्न बुझ्नु नि मैले बास्न 1000 राख्दिएँ ल मैले तिमीलाई थ्रेसहोल्ड भयो हजुर सर टाइम आउट राख्दै मैले यो पनि 1000 मिलिसेकेन्ड राख्दै मैले OUT अनि फ्रिक्वेन्सी 1 राख्दै ल भने हिमाल बुझ्नु नि हिमाल राखेको छ हेर्नु त हजुर सर यो कमान्डमा कसैले नबुझेको छ सोध्दाखेरि हुन्छ तपाईहरुले वास्तवमा यो थ्रेसहोल्डको बारेमा टाइम आउटको बारेमा फ्रिक्वेन्सीको बारेमा कसैलाई थाहा बुझेको छैन नि सोध्दाखेरि हुन्छ ल हिमाल केही नबुझेको छ थ्रेसहोल्डमा टाइम आउटमा फ्रिक्वेन्सीमा केही नबुझेको छ तपाईले छैन सर ठिक छ सर भन्नुहोस् के हो थ्रेसहोल्ड भनेको तपाईँ एउटा निश्चित टाइम फ्रेम त्यतिसम्म कुनै पनि रेस्पोन्स आएन भने त्यसलाई गरिदिने भन्ने खोजेको त्यसरी बुझ्दा पनि हुन्छ वास्तवमा एउटा त्यो क्रेडिट हिस्ट्री जस्तो भनेर बुझ्दा पनि हुन्छ र वास्तवमा त्यो पैसा लाने निकाल्ने लोन खाने गर्ने जस्तो बुझ्नु पनि थ्रेसहोल्ड एउटा तल्लो पोइन्ट भन्ने बुझिन्छ यस्तो छ तपाईको थ्रेसहोल्ड वास्तवमा यसको यति चाहिँ क्रेडिट हिस्ट्री छ भनेर भनेको जस्तो बुझ्नु पनि हजुर सर भएको 100 मिलिसेकेन्डको वरिपरि सम्ममा चाहिँ आएन आयो भने त्यसलाई हामी अन्डर एस्टिमेट गर्छौँ बुझ्नु पनि हजुर सर बुझ्नुभयो हजुर हजुर बुझ्नु पनि माछाले बुझ्यो सर अथवा थ्रेसहोल्ड भनेको एउटा एक्टिभिटी हो ल वास्तवमा रिस्पोन्स हुन्छ तपाईको हाम्रो आइपिएसएल को भाइलेसन हुन्छ नि घरि आउँछ घरि जान्छ नि बुझ्नु पनि त्यसको एउटा रेकर्डेड एउटा इभेन्ट्स हो ल बुझ्नु पनि त्यो हजुर सर त्यो सेभ गरेर राखेको हुन्छ थ्रेसहोल्ड त्यो फ्रिक्वेन्सीको मैले सर्टमा लेखेको छु फ्रिक्वेन्सीको फुल फर्म फ्रिक्वेन्सी हुन्छ नि फ्रिक्वेन्सी तपाईले पढ्नु भएको होला साइन्समा वास्तवमा बुझ्नु नि हिमाल हजुर सर फ्रिक्वेन्सी भनेको त त्यो भन्नु पर्दैन मैले अर्को तपाईलाई भन्दाखेरि टाइम आउटको बारेमा पनि भन्नु पर्दैन टाइम आउटको बारेमा बुझ्नु नि हिमाल हजुर सर टाइम आउट भनेको जनरली तपाईको एउटा पर्टिकुलर तपाईको एउटा मतलब अमाउन्ट अफ टाइम हो र वास्तवमा एउटा सेट अफ टाइम बुझ्नु नि त्यो जनरली एउटा मिलिसेकेन्डमा राखिन्छ आइपिएसएलमा केमा राखिन्छ अरे मिलिसेकेन्डमा राखिन्छ अनि यसले तपाईको वेट गर्ने ल वास्तवमा रिस्पोन्सलाई वेट गर्ने र वास्तवमा त्यो रिक्वेस्ट गरेको हाम्रो प्याकेट रिस्पोन्सलाई वेट गर्ने ल त्यसलाई के भन्छ हिमाचल वेटिङ टाइम ल बुझ्नु नि हजुर सर हजुर गोल्डन टाइम जस्तो तपाईँको अथवा त्यसो भन्न सक्नुहुन्छ एउटा सेन्टेन्स बनाएर भन्दाखेरि द टाइम आउट स्पेसिफाई or it specify how long the router should wait for the response to its ping or the ICMP packet before it's considered to fail ल वास्तवमा आन्सर बुझ्दै हुनुहुन्छ हजुर सर त्यसलाई टाइम आउट भन्छ ल थ्रेसहोल्ड भने चाहिँ वास्तवमा त्यो कतिपल्ट इन्टरनेट गयो गएन भनेर कतिपल्टको लागि अन्डरस्ट्यान्ड गर्दाखेरि 1000 मिलिसेकेन्डको लागि गर्ने हिमाल वेट गर्ने वेट गरेको हाम्रो 44 मिलिसेकेन्डसम्मको हुन्छ हाम्रो ब्यान्डविड्थ हुन्छ नि त हिमाल त मेरो 44 देखाउँछ बुझ्नु मेरो कुरा ए हजुर सर त्यो 1000 एकदम धेरै हैन र धेरै हामीले चान्स दिएको होइन भन्नुस् त हो सर हो तपाईले जस्तै बुझ्नु भने त ब्यान्डविड्थ डिले के भनेर मिलिसेकेन्ड जिटर भनेर बुझ्नु भने त सजिलो भयो हिमाल बुझ्नु भने हजुर सर अस्ति कहिले कुन ग्रुपमा यो टाइम आउट थ्रेसहोल्ड गरेमा एकदम त स्टुडेन्टहरु इरिटेट हुँदै थियो हिमाल त त्यो बुझेन भनेर ए केही डाउट छ यसमा छैन सर यहाँ मैले एसएलए बनाएँ आइपिएसएलए 2 बनाएँ अनि मैले आइसिएमपी मेसेज आइसिएमपी 1 को भनेको मतलब पिङ पठाएँ वास्तवमा एक्स्ट्रा पठाएँ यो आइपीबाट पठाएँ तपाईको थ्रेसहोल्ड भनेको यति 1000 मिलिसेकेन्डसम्म आएन गरेन भने पनि म माइन्ड गर्दिनु ल बुझ्नु यो भन्दा धेरै कटेर गयो भने चाहिँ फेरि मतलब कुछ अर्कै कुरा हुन्छ ल बुझ्नु नि म रिचेबिलिटी डाउन हुन्छ भने बुझ्नु नि टाइम आउट भनेको तपाईको अर्को पनि हामीले थप्छ टाइम आउट भनेको कति बेरसम्म कति पिरियडसम्म कति मतलब अमाउन्ट अफ टाइममा पर्खिने बुझ्नु नि हजुर सर फ्रिक्वेन्सी भनेको तपाईको फ्रिक्वेन्सी तपाईले पढ्नै भएको होला वास्तवमा सबै त यो बिटेक मतलब बीएससी गरेर आउनु भएको छ वास्तवमा फ्रिक्वेन्सी भनेको एउटा
प्राइमर्स होला वास्तवमा एउटा यो साइन्स एन्ड इन्जिनियरिङमा यो धेरै युज हुन्छ फ्रिक्वेन्सी भन्ने अथवा फ्रिक्वेन्सी भनेको तपाईँको एउटा नम्बर अफ टाइम्स हैन अफ तपाईँको के हो हिमाचल नम्बर अफ टाइम्स अकर हुने सर एउटा अकर्स भन्दा हुन्छ भ्यालु अकर्स भन्दा हुन्छ वास्तव बुझ्नु पनि हजुर सर यो नम्बर फ्रिक्वेन्सी वेभहरुमा युज गर्छ ल हिमाचल केमा युज गर्छ रे फ्रिक्वेन्सी वेभहरुमा हजुर हजुर अथवा नम्बर अफ अकरेन्स भन्दा पनि हुन्छ र अथवा रिपिटिङ इभेन्ट्स भन्दा पनि हुन्छ र वास्तवमा निश्चित टाइममा बुझ्नु पनि हजुर सर हो बुझ्नुभयो हजुर सर वेभहरुमा तपाईले साइन्समा पढ्नु भएको होला जस्तो टोटल नम्बर अफ वेभ्स प्रोड्युस इन 1 सेकेन्ड भनेर एउटा फर्मुलै हुन्छ नि जब कल द फ्रिक्वेन्सी अफ द वेभ भन्छ नि मलाई थाहा छ हो सर हो हजुर कति पल्ट भन्ने कस्तो र हिमाचल बुझ्नु पनि हजुर सर ठीक छ थ्रेशोल्ड भनेको हामीले बुझ्यौ ल वास्तव अनि तपाईको टाइम अफ पनि बुझ्यौ ल वास्तव फ्रिक्वेन्सी बुझ्यौ यो सबै कुरा इफेक्टिभ केलाई हुन्छ भन्दाखेरि यो दुईटा बीचको कम्युनिकेसन ल हिमाचल बुझ्दै हुन्छ नि हजुर सर ओके अब यसलाई एप्लाई गर्दिने हिमाचल पहिला यसको यसलाई हामीले स्टार्ट त गरौँ नि त एसएलए त स्टार्ट गर्नु नत्र स्टार्ट गरेन हुँदैन र वास्तवमा आइपीएसएलए स्केड्युल अथवा शेड्युल भनौँ हैन शेड्युल भनौँ कति पो राख्यौँ हामीले अहिले भर्खर तपाईको उयो त एसएलए 2 राख्यौँ होला हैन कति राख्यौँ 2 नै राख्यौँ ल वास्तवमा माथिको ल यसको लाइफ के गर्ने वास्तवमा हिमाचल फर इभर गरिदिन्छु र म फर इभर क्या बात है हिमाचल भयो स्टार्ट टाइम कहिलेदेखि चालू गर्ने तत्काल चालू होस् हिमाचल यसैले बुझ्नु भने अब ट्र्याक अब चाहिँ ट्र्याकिङ यो माथिको सबैलाई ट्र्याक गर्ने र वास्तवमा हिमाचल ट्र्याक 2 पनि छ मेरो 3 राख्दिन्छ नि हिमाचल बुझ्नु भने कुरा आइपीएसएलए कति हो एसएलए हाम्रो नम्बर 2 हो ल बुझ्नु भने भयो हिमाचल चेक गर्दा पनि हुन्छ वास्तवमा डु सो ट्र्याक गरेर हेर्छु ट्र्याक गरेको हेर्छु ट्र्याकिङ तीनटा छ मेरो ल वास्तवमा एउटा माथि भयो लाइन प्रोटोकललाई एउटा भयो तपाईको यो डिफल्ट गेटवेलाई यो अरु केला भयो हिमाचल यो आइपीएसएलएबाट बुझ्नु नि मेरो कुरा हजुर सर अहिले के छ अनि वास्तवमा अहिले तपाईको पिङ भइरहेछ रे बुझ्नु नि मेरो कुरा हजुर स्टेटस के भन्दैछ अप भन्दैछ र बुझ्नु पनि हजुर अनि यसलाई केमा हालिदिन्छु वास्तवमा अहिलेको हटाइदिन्छु ल वास्तवमा भिआरआरपी वालालाई डिफल्ट गेटवे वालालाई यही होला हैन हिमाचल बुझ्नु नि हजुर सर अब हाम्रो कति हुन्छ ट्र्याकिङ अब हिमाचल यहाँ 3 हिमाचल हजुर सर एसएलए बाट होला आइपीएसएलए बाट हजुर सर यो ट्र्याक अनि सबैमा गर्नु पर्ला नि सर एउटा राउटरमा मात्र एक्टिभमा मात्रै र केमा रे अनि सेकेन्ड पनि त्यस्तै भयो भने सर धेरै छ भने अरुमा पनि गर्दाखेरि हुन्छ त्यही हो सर तर दुईटा मात्रै छ तीनटा चाहिँ छ त्यही एउटामा गर्दा भइहाल्छ ल बस एउटामा गएन अर्कोले गर्ने त बस राउटरै छैन लिङ्क नै छैन त के गर्नु दुईटामा त लिङ्क हुन्छ मान्छेको म्याक्सिमममा छ हो हुन त मान्नु तपाईसँग 10 लिङ्क छ भने बस 9वटासम्म गरिदिनु न बुझ्नु भएन हजुर सर हजुर हिमाचल बुझ्यो यो हजुर सर अब हजुर खुदाना खास्ता वास्ता मेरो कहाँ छ यो मतलब 15 यो भयो ट्र्याक भएको 5 यो भयो मेरो खुदाना खास्ता मेरो तपाईको जाउँदैछ मेरो हिमाचल खुदाना खास्ता मेरो तपाईको जे भयो जे हुँदा पनि आखिर यो मतलब 88 मा पुग्दैन इन्टरफेस डाउन भयो भने पुग्दैन हिमाचल बुझ्नु मेरो कुरा यो 88 नै डाउन भयो भने पुग्दैन हिमाचलको बुझ्नुभयो हजुर सर हो आईएसपी को इन्टरफेस डाउन भयो भने पुग्दैन गलत कमान्ड दिए पनि पुग्दैन मेरो बुझ्नुभयो नि जे गरेर पनि मिस्टेक गराउन सकिन्छ र बुझ्नुभयो हजुर हो सर मान्दियो मैले तपाईको के गरेर मिस्टेक गराइदिन्छ भने म तपाईको हिमाचल तपाईको यो राउटर 15 को तपाईको यो अथवा माथिको S1/0 लाई बन्द गरिदिन्छु र वास्तवमा आईएसपी मा गएर
तर यो चाहिँ कस्तो इन्फर्म गर्नु पर्दैन होला वास्तव हिमालय यो चाहिँ आइसिएमपी ले गर्छ त्यो इन्फर्म गर्नु पर्दैन होला लाइन प्रोटोकल बन्द भयो भनेर भन्नु पर्दैन हिमालय कि भन्नुपर्छ पर्दैन सर पिङ सिद्धिने बित्तिकै हुन्छ ओहो हिमालयले बुझ्नुको कुरा हो चाहिँ सटडाउन गरेन त त्यो 88 अब रिसिबिलिटी हुँदैन हिमालय बुझ्नु भने हजुर सर तल भन्नु पर्दैन होला लाइन प्रोटोकल उ तल डाउन भयो लाइन प्रोटोकल इन्फर्म नआइकै हिमालय देख्नुभयो आयो सर हजुर कुन फास्ट भयो हिमालय आइपिएससी ले फास्ट भयो सर शाबाश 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 हिमालय त अब एक्सपर्ट हुनु भयो वास्तवमा खुब खुसी लाग्यो जब बुझ्नुहुन्छ जान्नुहुन्छ एक्सपर्ट बन्नुहुन्छ नि वास्तवमा हो त्यही हो वास्तवमा ओरिजिनल मलाई दिएको फिस भनेको हिमालय तपाईले दिएको फिस त वास्तवमा एक दिन तपाईले दिनुभयो पठाउनु भयो म त भोलिपल्ट खाएर सिधै हाल्छु पर्सिपल्ट अल्छी लाग्छ नि पढाउनु हिमालय सर हजुर सर तपाईको सफलता नै मेरो फी होला हिमालय सर बुझ्नु नि तपाईहरुले बुझेको नि त्यस्तै मोटिभेसन दिन्छ क्या मलाई प्युर मोटिभेसन चाहिँ हिमालय हजुर सर कुन बेस्ट रहेछ हिमालय सर आइपिएससी ले सर शाबाश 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 गुड अब तपाईँ आफै चुज गर्नुहोस् न के हाल्ने भनेर सबै मैले गर्दै जाम के जाम त्यो सबै तपाईँ एचएसआरपी मा हाल्न सक्नुहुन्छ वास्तवमा सिर्फ कमान्ड मात्रै कमान्ड एउटा मात्रै फरक हुन्छ कमान्ड त्यो भनेको के हुन्छ भने यो तपाईको यसको ठाउँमा भिआरआरपी ठाउँमा एचएसआरपी हुन्छ तपाईको भिआरआरपी छैन अगाडि एचएसआरपी मात्रै हुन्छ एचएसआरपी बुझ्नु भने स्ट्यान्ड बाइ हुन्छ अगाडि अच्छा बुझ्यो हजुर सर कसैलाई केही डाउट छ भने सोध्दाखेरि हुन्छ र नो शटडाउन गरे कोही फरक पर्दैन है मात्र बुझ्नुमा नि के फरक पऱ्यो हिमाल सर कहीँ दाम भाँच्यो परेन सर दाल भाँचेर त्यो पिङ कतै लस्ट भयो भने क्या हिमाल त्यो अर्को मतलब नहुँदैन दाल भाँचेको पनि थेको हो सर थेको अनि त्यसमा त्यो दाँत जस्तो लागेर मात्रै दाँत भनेको मैले बुझ्नु हिमाल सर के हेर्नु सबैले बुझ्नु त अरूले बुझ्दैन फेरि हिमाल सर बुझ्नु नि सुमन केसी बुझ्नुभयो यो मतलब भिआरआरपी हजुर सर बुझिरहेको सर कस्तो लाग्यो तपाईँलाई भिआरआरपी मतलब भिआरआरपी राम्रो लाग्यो एचएसआरपी राम्रो लाग्यो भिआरआरपी चाहिँ ठिक छ सर पक्का नि हजुर हजुर सर ओपन स्ट्यान्डर्ड हुनुभयो अनि हुन्छ तपाईँले सिसिएनएमै पढ्नु भयो होला यो अगाडि बुझ्नु भएन हजुर थ्योरीहरू गरेको थिएँ सर अर्को हाम्रो भनेको वास्तवमा जिएलबिपी भन्ने छ ल वास्तव जिएलबिपी भन्ने छ त्यो सिलेबसबाट हटाइदिएको छ हिमाचल जिएलबिपी होइन र हामी गरौँ जिएलबिपीलाई पनि सुमन सरले बुझ्नु भएन उसो होइन सन्तोष सर बुझ्दै हुन्छ अहिले सन्तोष सर मिटिङमा जानुभयो जस्तो छ राजु बुझ्दैछ रेडी राजु हाम्रो सर पनि जानुपर्छ हेलो तपाईँको अर्को को हुनुहुन्छ पासाङ बुझ्दै हुन्छ अहिले पासाङजी के अब त्यो साधु बाबा जस्तो महाराज भन्नुपर्ने कि पासाङ महाराज भन्नुपर्ने कि हिमाल होइन सर बुझ्दै हुन्छ बुझ्दैछु सर तपाईँ सुरुमा आउँदाखेरि एक्टिभ हुनुहुन्छ नेटवर्क आउँदाखेरि आज त के क्वेसनै सक्यो क्या भन्दा पासाङजी आज एकदम कुखुरा के रुडी भएको रुडी लागेको कुखुरा के भन्छ नि त्यस्तै भइसक्नु त पासाङजी त यसको फाइदा के छ भने सुमन सरले हेर्नुहोस् वास्तवमा यो मेरो सिस्को डिभाइसेस सम्हाल्ने यो अनि यो तपाईँको फायरवल सम्हाल्ने यो तपाईँको फायरवल तपाईँको फर इक्जाम्पल लागि यो पालो आल्टोको छ अथवा जुनिपरको छ
अनि तपाईको यो अर्को भयो तपाईको मेरो अर्को कुनै कम्पनी छ वास्तवमा मान्नु चेक पोइन्टको छ डिफ्रेन्ट भेन्डरको छ भने यो ओपन स्ट्यान्डर्ड हो तपाईको यो सबैमा सपोर्ट गर्छ र ओपन स्ट्यान्डर्ड हो र एउटा कुरा पनि ध्यान दिनु है हिमाल छ त्यो गर्नदाखेरि निकै टाइममा त त्यो टाइममा त कन्ज्युम हुन्छ त्यो म गाउँदिन तपाईले यसो पनि गर्न सक्नुहुन्छ हिमाल छ त्यो अस्ति मैले गराएर देखाएको थिएँ तपाईलाई तपाईले आफूले पनि गर्दा हुन्छ हरेक ल्याबमा त्यो सबै गरायो भने ढिलो हुन्छ यहाँ तपाईको मेरो हिमाल छ यो राउटर अनि यहाँ तपाईले स्विचमा राख्दा पनि हुन्छ नि हिमाल म त एसपीएम हिमाल छ बुझ्नु मेरो कुरा ए हजुर सर हजुर अनि यहाँ तपाईले यहाँ म त एएसी मा राख्दा पनि हुन्छ नि हिमाल छ बुझ्नु मेरो कुरा ए हजुर बुझ्नु मेरो कुरा हजुर सर मिक्स पनि गर्न सकिन्छ वास्तवमा बुझ्नुमा नि कोही प्रब्लम छैन यो एसपीएम त राखेको जस्तो देखाएको थिएँ भनेर एसपीएम तपाईले राख्दाखेरि केही फरक पर्दैन त्यो म राखिनै दिन्छु त्यो एसपीएम त त्यो कमान्ड छ कपी गरेर झ्याम्मै पेस्ट गरिदिन्छु म त बुझ्नु हजुर सर जो स्विच नम्बर 1 मा जस्ट कमान्ड लिन्छ भनेर मात्रै हो वास्तवमा त्यो कम्युनिकेट गर्छ गर्दैन भनेर मात्रै हो हिमाचल वास्तवमा अन्य छ हैन यसको ल बुझ्नुमा नि स्विच नम्बर 2 मा गर्दा हुन्छ स्विच नम्बर 5 मा गर्दा हुन्छ जुनै गर्दा हुन्छ हिमाचल बुझ्नु मेरो चल म मेरो लागि अल्ट्रा स्विच नम्बर 1 मा गर्छु म त्यो अन पनि भइरहेछ हिमाचल यहाँ इन्टरफेस भिजन कति हो हिमाचल हो म यत्र तान्छु ल हिमाचल तान्छु भनेको कस्तो भने हिमाचल त्यसलाई म उ गर्छु ल वास्तवमा त्यसलाई उ गर्छ भनेको 100 तपाईँको त्यसलाई 20 छ वास्तव 119 गरिदिन्छु म अथेन्टिकेसनमा फेरि के इस्यु आछ हिमाचल स्विच त सपोर्ट नगर्दा के अथेन्टिकेसन हिमाचलको बुझ्नु अथेन्टिकेसन सपोर्ट भएन मान्छेसँग कम्युनिकेट भएन त्यो कारणले यो आफै के भयो हिमाचल हजुर सर सपोर्ट गर्दा छ नि हैन सपोर्ट गरेन यहाँ अथेन्टिकेसन के भएर हिमाचल MD5 स्विचमा अथेन्टिकेसन स्विचमा के भएर हिमाचल सपोर्ट गरेन गरेन ल वास्तवमा स्विचमा एमडी हो अस्ति सोध्दै हुन्थ्यो पासमा स्विच र राउटरमा के भन्छ भनेर बुझ्नु पनि हजुर सर अथेन्टिकेसन सपोर्ट गरेन हिमाचल सपोर्ट नगरेपछि वास्तवमा यसले माथिसँग कन्ट्याक्ट गर्नु पायो मतलब 15 सँग पाएन सर पाएन ल माथिले मतलब आफ्नो मतलब मनको कुरा खोल्नै खोल्दैन जबसम्म तपाईको चिन्दैन मान्छे बुझ्नु भएन हो सर मनको कुरा नखोल्छ नत्र त्यो एक्लै के भएर बस्यो हिमाचल यो एक्लै केही गर्न सकेन यसले भाग लिन पाएन त्यो मास्टर भएर बस्यो अघि बेला तपाईँ ट्रबल सुटिङमा तपाईको यदि तपाईँको टाइमर्सहरू मतलब मिसम्याच छ अथवा मिसम्याच छ सबै मास्टर भएर बस्छ तपाईको भन्दिन मैले ए सबै मास्टर बन्छ सर अनि अरू नभेटेपछि कम्पेरिजन के हुन्छ त भन्नु त आफै हेड हुनु खोज्यो हुनु खोजेन हुन्छ हजुर सर आन्सर बुझ्दै छ दिदी हजुर सर हजुर